गजवदनमचिन्त्यं तीक्ष्णद्रष्टं त्रिनेत्रं बृहदुदरमशेषं भूतिराजं पुराणम् अमरवरसुपूज्यं रक्तवर्णं सुरेशं पशुपतिसुतवेशं विघ्नराजं नमामि। देवी प्रपन्ना तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरीर्देवी चराचरस्य ध्येयं सदा परिभवग्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम् भृत्यार्थिहं प्रणतिपालभवाब्धिपूतम् वन्दे महापुरुषते चरणारविन्दम् यौतो शङ्खकपालभूषितकरो मालास्थिमालाधरो देवो द्वारवती श्मशाननिलयो नागारिगो वाहनो द्वित्रक्षो बलिदक्ष यज्ञमथनो श्रीशैलजावल्लभो पापं मे हरतु सदा हरिहरो श्रीवत्सगंगाधरो कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुदेव महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदम् मंत्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरु कृपा। जय जय श्री राधा रमण हरि जय जय नवल किशोर जय गोपी चित्तचोर प्रभु जय जय माखन चोर। बोलिए श्रीमद् भागवत महापुराण की जय हो। पुराण पुरुषोत्तम भगवान की जय हो। श्री लक्ष्मी नारायण भगवान की जय हो। श्री उमा महेश्वर भगवान की जय हो। जय जय श्री राधे। परम मंगलमय परापर पर ब्रह्म परमेश्वर श्री अकारण करुणा वरुणालय भक्तवांसा कल्पतरु तड़िदित विनिंदित पीताम्बरधारी भगवान श्री कृष्ण को वांग्मयी प्रतिमूर्ति स्वरूप श्री लक्ष्मी नारायण भगवान को वांग्मयी प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत महापुराण अंतर्गत आज हामी सबैजना सत्संगको यो पावन अवसरमा समुपस्थित भइसकेका छौं र सर्वप्रथम समुपस्थित हुने सबैजना भक्त समुदायमा सबैजना अतिथि वृन्दमा र यस ग्रामाञ्चलका सबैजना भक्त वृन्दमा सर्वप्रथम हामी धार्मिक अभिनन्दन टक्र्याउँदछौं। सबैजनालाई जय श्री कृष्ण अरु सबैजनालाई राधे राधे को असीम सम्बोधन। आज सत्संगको माध्यमबाट हामी यस विषयमा चर्चा गर्नेछौं
कि मनुष्य जीवन हामीले के का लागि पाएका हौं, भगवानले हामीलाई मनुष्य चोला किन प्रदान गर्नु भएको हो र यो मनुष्य जीवनको सार्थकता के हो। गोस्वामी तुलसीदास जी महाराज रामचरितमानसमा भन्नुहुन्छ, बडे भाग मानस तन पावा, सुर दुर्लभ सब ग्रंथन गावा, साधन धाम मोक्ष करि द्वारा, पाई न जही परलोक सवारा। आखिर मनुष्य चोला हामीले के का लागि पाएका हौं, भगवानले हामीलाई मनुष्य चोला के का लागि दिनु भएको हो। विचार गरौं, बडा सुन्दर विषय छ, बडा सुन्दर गहिन विषय छ, जसलाई हामीले जान्नु परम आवश्यक छ। आखिर हामीले मनुष्य चोला के का लागि पायौं, केवल खान पिउन मोज मस्ती गर्न घुम्न फिर्न त्यसैको लागि मात्र केवल हामीले के मनुष्य चोला प्राप्त गरेका हौं? कदापि होइन। किन? यो त बडा भाग्यले हामीलाई प्राप्त भएको हो। जब जन्म जन्मान्तर युग युगान्तर कल्प कल्पान्तर को पुण्य एकत्रित हुन्छ, त्यतिखेर हामीलाई मनुष्य चोला प्राप्त हुन्छ। तसर्थ यो त्यति सजिलै प्राप्त भएको चोला होइन। श्रीमद् भागवत महापुराणमा बडा सुन्दर विषय वर्णन भएको छ। अत्र जन्म सहस्राण सहस्रैरपि कोटिभिः, कदाचित् लभते जन्तु मनुष्यम पुण्य संशया। अर्थात हाम्रो कतिचोटि जन्म भइसक्यो होला यस धराधाममा, यस मृत्यु लोकमा हामीले कतिचोटि जन्म लिइसक्यौं होला, कति कति जोनीमा हामी आइसक्यौं होला, तर हामीलाई थाहा छैन। किन? कदाचित लभते जन्तुर मनुष्यम पुण्य संशयात्। जब जन्म जन्मान्तर कल्प कल्पान्तर युग युगान्तरको पुण्य सञ्चित हुन्छ, अर्जित हुन्छ, तब बल्ल हामीलाई मनुष्य चोला जस्तो उत्तम चोला प्राप्त हुन्छ। किन? यस चोलाद्वारा मात्र हामीले भगवानको भक्ति गर्न सक्दछौं र हामीले मुक्ति प्राप्त गर्न सक्दछौं। मुक्ति प्राप्त गर्नको लागि हामीले मनुष्य चोला प्राप्त गरेका हौं। र भगवानको जुन हामी माथि ठूलो एउटा कृपा हो, त्यही कृपाको फल हो हाम्रो यो मनुष्य चोला। हामीले जीवनमा कति कर्म गर्यौं होला, कति धन सम्पदा एकत्रित गर्यौं होला र आफ्नो सुख सुविधाको लागि कति धन सम्पदाहरू व्यय गर्यौं होला, कति कति ठूला ठूला घर बनायौं, कति ठूला मकान बनायौं, समाजमा मान प्रतिष्ठा पाउनको लागि नजाने कति कति कर्म गर्यौं होला, तर त्यसको कुनै मूल्य हुँदैन। शास्त्रले भन्छ, भागवतमा वर्णन आउँदछ। किन? कस्तो वर्णन आउँदछ त भागवतमा भन्दाखेरि, हामीले गरेका कुनै कर्मको पनि हिसाब लाग्दैन अरे। आखिरी कुन कर्मको चाहिँ हिसाब आउँछ त? कुन दिनको चाहिँ हिसाब आउँदछ त? हामीले संसारमा गरेका कर्महरू मध्ये जो दिन बीते हरि भजन में, सोही दिन है गिनती में। अर्थात जुन दिन हामीले भगवानको स्मरण गर्यौं, जुन दिन हामीले भगवानलाई सम्झ्यौं, वास्तवमा मनुष्य जीवनको त्यही दिनको मात्र हिसाब हामीलाई प्राप्त हुँदो रहेछ। नभएदेखि विचार गरौं, हामीले यो संसारमा आएर कति कति धन सम्पदाहरू कमायौं होला, कति बैंक ब्यालेन्स बनायौं होला, कति हामीले फिक्स डिपोजिट राख्यौं होला, कति कति हामीले कर्महरू गर्यौं होला। संसारमा आएर कति कति ठूला ठूला भाषणहरू, कति कति ठूला ठूला लेक्चरहरू हामीले मार्यौं होला, तर त्यसको कुनै हिसाब आउँदो रहेन रहेछ। वास्तवमा भगवानको निम्ति हामीले जुन दिन अर्पित गर्यौं, त्यही नै दिन मात्र हामीलाई हिसाबमा आउँदो रहेछ। त्यस कारणले भागवतमा सुन्दर वर्णन आउँदछ, अकामो सर्वकामो वा मोक्ष कामो उदारधि, तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम्।
वास्तवमा मनुष्य चोलाको सार्थकता त्यतिखेर मात्र सिद्ध हुन्छ जतिखेर हामीले भगवानको भक्ति गर्दछौँ। नभएदेखि हाम्रो यो मनुष्य चोला हामीलाई प्राप्त भएको यसको सार्थकता सिद्धि हुँदैन। अकामो सर्वकामो वा मोक्ष कामो उदारथि तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। भगवानको भक्ति गरेर जुन दिन हामीले बितायौं वास्तवमा त्यही दिन हाम्रो लागि गन्तीमा आउँदछ। विचार गरौं, हाम्रो यो मनुष्य चोला भनेको के रहेछ त? साधन धाम मोक्ष करिद्वारा अर्थात मुक्तिको मार्गमा, मुक्तिको बाटोमा, मुक्तिको ढोकामा जुन ठुलो एउटा ताला लागेको छ, आखिर त्यो ताला केले खोल्दछ त? हामी एउटा कुरा विचार गरौं, जुन ताला बन्द भएको छ त्यो ताला खोल्नको लागि हामीलाई चाबीको आवश्यकता पर्दछ। अब विचार गरौं यही कुरामा, बन्द गर्नको लागि, त्यो ताला बन्द गर्नको लागि एउटा चाबी अनि ताला खोल्नको लागि अर्को चाबीको त हामीलाई आवश्यक पर्दैन। चाबी त एउटै हुन्छ। आखिर भन्नुको तात्पर्य के हो त भन्दाखेरि मुक्तिको मार्गमा लागेको जुन ताला छ त्यसलाई खोल्ने वाला चाबी हाम्रो यो मनुष्य देह हो। त्यसकारणले भागवतले भन्दछ, सोपान भूत मोक्षस्य मानुष्यम प्राप्य दुर्लभम। सोपान भन्नाले मुक्तिको खुड्किलो अर्थात मुक्तिको द्वारमा लागेको जुन ताला हो त्यसलाई खोल्ने वाला चाबी हाम्रो यो मनुष्य देह हो। 84 लाख जोनीमा अरु कुनै जोनीले पनि मुक्तिको द्वारमा लागेको जुन ताला हो त्यसलाई खोल्न सक्दैन, तर यो मनुष्य जोनीद्वारा मात्र हामीले त्यो तालालाई खोल्न सक्दछौं। भन्नुको मतलब के हो, भन्नुको तात्पर्य के हो? अब ताला खोल्दाखेरि हामीले त्यही चाबी जब यता घुमाउँदछौं त्यो चाबीले ताला खोलिदिन्छ। जब त्यही चाबी हामी विपरीत दिशामा घुमाउँदछौं त्यही चाबीले त्यो तालालाई बन्द गराइदिन्छ। अर्थात जब हामीले भगवानको चरण कमलतिर जोडिने प्रयास गर्दछौं त्यतिखेर स्वतः आफ्नो मुक्तिको मार्ग हामीलाई प्रशस्त हुन्छ। जब हामी सांसारिक कामनाहरूतिर आफ्नो मनलाई मोडिदिन्छौं त्यतिखेर नै हामी बन्धनमा बाँधिन्छौं। त्यस कारणले गर्दाखेरि बन्धनमा बाँधिने अनि मुक्ति प्राप्त गर्ने वाला संसारमा के छ त मनुष्य देहमा भन्दाखेरि त्यो भयो मन। मन एव मनुष्याणां कारणं सुख दुःखयोः। मन एव मनुष्याणां कारणं बन्ध मोक्षयोः। बडा सुन्दर वर्णन भागवतमा आउँदछ। आखिरी बन्धन के को हुन्छ त? विचार गरौँ त हामी, बन्धन कसको हुन्छ? हामी भन्छौँ हाम्रो बन्धन भयो भनेर। अब हामी भनेको को हो? हामी भन्नाले के शरीर हामी हौ? शरीर त मृत्यु उपरान्त जलेर खरानी भएर जान्छ। अनि के आत्माको बन्धन होला त? आत्मा त अजर अमर अविनाशी छ, नित्य शाश्वत छ, कहिले पनि मृत्युलाई नि प्राप्त गर्दैन र बन्धनमा पनि बाँधिदैन। त आखिरी बन्धन के को हुन्छ? बन्धन हुन्छ मनको। सुख दुःख भोग्ने वाला पनि यही मन हो र बन्धनमा बाँधिने वाला पनि यही मन हो। त्यस कारणले गर्दाखेरि हाम्रो यो मनलाई प्रभु चरण कमलमा लगेर जोडिदिनु पर्दछ। हामीले मनुष्य चोला पाएको वास्तवमा त्यही सार्थकता सिद्धि हुन्छ। कर से कर्म करहु विधि नाना, मन राखहु जहाँ कृपा निधान। संसारमा आएर हाम्रा सांसारिक कर्महरू गर्दै जाउँ, तर यो जुन मन छ अन्तर मनलाई प्रभु चरणमा लगेर जोडिदेऊ। त्यसो हुनाले हाम्रा सांसारिक कर्महरू पनि चल्दै जान्छन् अनि हाम्रो मुक्तिको मार्ग पनि प्रशस्त हुँदै जान्छ। आखिर मनलाई हामीले भगवानको चरण कमलमा जोड्न सक्यौं भनेदेखि त्यसैले नै हाम्रो मुक्तिको द्वार प्रशस्त गर्दछ। र यहाँसम्मको कथा प्रसंग
हामी आजको यस सत्सङ्गमा श्रवण गर्दछौँ। सबैजनालाई फेरि पनि जय जय श्री राधे, जय जय श्री राधे। र यसै गरी भोलिको प्रसङ्गमा पनि हामी धेरै धार्मिक चर्चाहरू गर्दै श्रीमद् भागवत महापुराणको मूल सारांश विषयहरूलाई श्रवण गर्नेछौँ र आजलाई यतिसम्मको कथाका साथमा हामीले यस कथालाई यही विराम गर्नेछौँ। ओम जय जय श्री राधे।